नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वायु प्रदूषणमा विश्वका 50 शहर मध्ये काठमाडौँ 1 नम्बरमा। वायु प्रदूषणले बज्यो खतराको घण्टी। बिना काम घर बाहिर ननिस्कन सबैलाई वातावरण विभागको अपील। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत्पूर्ण इजलासको माग गर्दै सर्वोच्चमा निवेदन। देव गुरुङ, दिनेश त्रिपाठी लगायत 12 जनाले दिए निवेदन। भोलि इजलासमा पेश हुने। प्रधानमन्त्री ओली विरुद्ध नेकपा प्रचण्ड माधव समूह, कांग्रेस र जसपाको एक स्वर। असंवैधानिक कदमका विरुद्ध आन्दोलन चर्काउने उद्घोष। सर्वोच्चको निर्णयको पर्खाइमा। नेकपा विभाजनले प्रदेश सरकारमा पनि गयो भुइँसलो। प्रदेश 2 का संसदीय दलका नेता फेरिए। मुख्यमन्त्री शेरधन राई भन्छन्, कांग्रेसको साथ लिएर सरकार बनाउँछु। काठमाडौँ उपत्यका होर्डिङ बोर्डले कुरूप बन्दै भएन। सर्वोच्चले दिएको आदेशको पालना। महानगर भने कमिसनको चक्करमा। अमेरिकाको माथिल्लो सदन सिनेटबारे फैसला गर्न आज सर्जियामा मतदान हुँदै। जितका लागि 50% भोट पुर्याउनै पर्ने बाध्यता। र नेपाल खेलकुद पत्रकार मञ्चको 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन। सार्वजनिक, पुरुष, महिला, युवा खेलाडी र प्रशिक्षक विधा समावेश। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यकामा मौसममा आएको बदलावसँगै वायु प्रदूषणको स्तर अत्याधिक रूपमा बढेको छ। सोमबार खतराको तह नै पार गरेको काठमाडौँको वायु प्रदूषण मंगलबार पनि अत्याधिक रहेको वातावरण विभागले जनाएको छ। बिहान र बेलुकाको समयमा प्रदूषण अत्याधिक बढेको पाइएकोले यसबाट स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने भन्दै सजग रहन विभागले सबैमा अपील गरेको छ। सोमबारदेखि 81 बढेको वायु प्रदूषणले स्वास्थ्यमा नकारात्मक असर पर्न सक्ने चिकित्सकहरूले बताएका छन्। वातावरण विभागको वायु गुणस्तर मापन केन्द्रका अनुसार मंगलबार AQI 402 रहेको छ। गैराती काठमाडौँका विभिन्न क्षेत्रमा AQI 607 पुगेको थियो। 301 देखि 500 सम्मको AQI सूचकलाई खतरनाकको सूचीमा राखिएको छ। काठमाडौँ उपत्यकाको लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ले नेपाल सरकारले निर्धारण गरेको AQI को मापन 300 भन्दा बढी भएको अवस्थालाई विपदको रूपमा लिने बताएको छ। यसरी वायु प्रदूषण बढेसँगै बालबालिका, वृद्ध एवं दम, खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका बिरामीहरू बढी प्रभावित हुने गर्दछन्। यस्ता व्यक्तिहरूले सकेसम्म घर बाहिर ननिस्किन र सबै नागरिकले घर बाहिर निस्किँदा विशेष सावधानी अपनाउनु पर्ने विभागले विज्ञप्ति मार्फत सबैमा अपील गरेको छ। वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स अर्थात् AQI 403 पुगेपछि वातावरणविदले स्वास्थ्य सङ्कटकालको अवस्था सिर्जना भएको बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा यो प्रदूषण 4 गुणा र सरकारी मापदण्डभन्दा 3 गुणा बढी हो। काठमाडौँको हावामा मसिनो धुलोका कण अर्थात् PM 2.5 को मात्रा प्रति घनमिटर 154 माइक्रोग्राम पुगेको छ। यो अवस्थालाई वातावरणविदहरूले स्वास्थ्यका लागि निकै घातक भनेका छन्। 67औं स्थानमा पुगेको छ हैन प्रदूषणको हिसाबले, र त्यसमा पनि यो प्रदूषणले चाहिँ अहिले हेर्यो भने काठमाडौँ मात्र होइन, नेपालकै हेर्दा पनि काठमाडौँमा चाहिँ यो प्रदूषणले गर्दा जुन चाहिँ मर्ने सङ्ख्या चाहिँ तपाईँको झन्डै दिनको 100 जना जति चाहिँ यो वायु प्रदूषणले नै मरिरहेको भन्ने आँकडा छ कि हाम्रो। नेपाल प्रदूषणका हिसाबले विश्वमा 167औं स्थानमा रहेको छ। काठमाडौँ उपत्यका बाहेक तराई क्षेत्रका सहरहरू जस्तै नेपालगञ्ज, विराटनगरमा पनि वायु प्रदूषणको मात्रा उच्च भएको पाइएकाले तराई क्षेत्रका नागरिकहरूलाई पनि विशेष सावधानी अपनाउन अनुरोध गरिएको छ। तर आम सर्वसाधारणले भने वायु प्रदूषणबारे अनभिज्ञता प्रकट गरेका छन्। अब वायु पोल्युसनको बारेमा चाहिँ त्यही हो। अब विज्ञहरूले भन्छन् थरीथरीको बिरामीहरू आउँछ। यस्तो हुँदाखेरि चाहिँ आफ्नो सेफ्टी अपनाउनु राम्रो, मास्क लाएर हिँड्नु राम्रो। मेरो दृष्टिकोणमा चाहिँ वायु प्रदूषण चाहिँ एकदमै नकारात्मक कुरा हो। यसले हाम्रो प्रकृतिलाई चाहिँ दिनदिनै प्रदूषित बनाइरहेको छ। त्यसको साथसाथै हाम्रो जनजीवनमा अनेक प्रकारका रोगहरू निम्त्याएको छ। फर एक्जाम्पल क्यान्सर भयो, etc etc। त्यस्तै
जब वायु प्रदूषण धेरै हुन्छ वायुमण्डल पनि एकदमै दूषित हुन्छ। त्यसले चाहिँ सूर्यको किरणहरूलाई चाहिँ राम्रोसँग छेक्न सक्दैन। त्यसले गर्दा हाम्रो जनजीवनमा चाहिँ एकदमै नराम्रो असर पुर्याइरहेको छ। वायु प्रदूषण मौसममा पनि भर पर्ने भएकाले मौसम यस्तै भइरहेमा केही समयसम्म प्रदूषण यस्तै रहन अथवा अझै खराब समेत हुने सम्भावना रहेको हुनाले विशेष सावधानी अपनाउन विभागले सबैमा आग्रह गरेको छ। विपद रोक्नका लागि कार्ययोजनामा फोहोर फाल्ने कार्य रोक्ने, सडक सफा गर्न ब्रुमर तथा भ्याकुमको प्रयोग व्यापक गर्ने, बालबालिका, ज्येष्ठ नागरिक, बिरामीहरूलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्न कार्ययोजनामा उल्लेख गरिएको छ। पश्चिमी वायुको प्रभावका कारण देशभरको मौसम प्रभावित भएको छ। अहिले देशभर पश्चिमी वायुको प्रभाव हुँदा सामान्य बदली छ। आज देशभर सामान्य बदली रहने तथा जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बागमती र प्रदेश 1 को भूभागहरूका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका पहाडी भूभागहरूका केही स्थानहरूमा हल्का वर्षा हुने बताइएको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा भने हल्कादेखि मध्यम हिमपातको सम्भावना समेत छ। यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुनुको साथै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरू तथा बागमती र प्रदेश 1 को भूभागका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिट सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासबाट सुनवाईको माग गर्दै 12 जनाले निवेदन दिएका छन्। निवेदन दिनेहरूमा अधिवक्ता कञ्चन कृष्ण नेउपाने, नेकपा प्रचण्ड, माधव नेपाल समूहबाट रिट दायर गरेका देव गुरुङ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत 12 जनाले आफूहरूले दिएको रिटको सुनवाई बृहत्पूर्ण इजलासबाट होस् भन्दै निवेदन दिएका हुन्। उनीहरूले संविधानको धारा 128 अनुसार सुनवाई होस् भनेर निवेदन दिएका हुन्। धारा 128 को उपधारा 2 मा सर्वोच्च अदालत अभिलेख अदालत हुनेछ। प्रतिनिधि सभा विघटन विरुद्ध दिएको रिट बृहत्पूर्ण इजलासबाट हेरियोस् भनेर दिएको निवेदन भोलि इजलासमा पेश हुनेछ। प्रधानमन्त्री ओलीले गरेको संसद विघटन विरुद्ध छुट्टा छुट्टै आन्दोलन गरिरहेका नेकपा दाहाल नेपाल समूह, नेपाली कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरू 2 सातापछि एउटै मञ्चमा उभिएर ओली विरुद्ध खनिएका छन्। जनता समाजवादी पार्टीले सोमबार आयोजना गरेको सरकारको असंवैधानिक कदम र राजनैतिक संकट विषयक अन्तर्क्रिया कार्यक्रममा उनीहरू एउटै मञ्चमा भेला भएका हुन्। समाजवादी पार्टी नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सँगै सडकमा आउन प्रमुख प्रतिपक्षी दल कांग्रेस र जनता समाजवादी पार्टीलाई आग्रह गरेका छन्। अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीले सनकका भरमा संसद विघटन गरेकोले त्यसको विरुद्ध सडक प्रदर्शनमा आउन आग्रह गरेका हुन्। अध्यक्ष नेपालले एकजनाको सनकको भरमा एकजनाको गलत व्याख्याको आधारमा सिङ्गो मुलुक कुर्बान हुन नसक्ने र देशको भाग्य र भविष्य खाडलमा पार्न नसकिने बताउँदै यो अधिनायकवादको विरुद्धमा मञ्चमा मात्रै होइन सडकमा पनि सँगसँगै अगाडि बढ्न आन्दोलनरत दलहरूलाई नेपालले आग्रह गरेका थिए। देशभित्र देश बाहिर सबै ठाउँमा यो अहिले केपी शर्मा ओलीजीबाट, प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन हिसाबले असंवैधानिक कदम चालिएको छ, प्रतिनिधि सभाको हत्या गरिएको छ, हत्या गर्न खोजिएको छ भनौँ, हत्या भइसकेको म ठान्दिनँ, खोजिएको छ। उहाँ प्रतिनिधि सभामाथि सवार हुनुभएको छ, घाँटी अठ्याके हुनुहुन्छ। यसका विरुद्धमा सिङ्गो जनमत, राष्ट्रिय जनमत, अन्तर्राष्ट्रिय जनमत एकताबद्ध छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संसद विघटनको कदम सरकारको नभई प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको भएकोले अब अदालतले न्याय दिनेमा आफू विश्वस्त रहेको बताए। नेता पौडेलले संसद विघटनले राष्ट्र, लोकतन्त्र र संविधानमाथि आँच आएकोले प्रतिपक्षीले सडक सङ्घर्षमा जाने निर्णय गरेको बताए। सम्मानित अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गराउनु पर्छ
हामी अदालतलाई सम्मान गर्छौँ, हामी अदालतमाथि भरोसा गर्छौँ, हामी अदालतमाथि सम्मान र भरोसा गरेर अपेक्षा राख्छौँ। हामी पक्ष हौँ। हामीले हाम्रो यहाँ कति हाम्रा मेरा कति साथीहरूले अदालतको बारेमा केही बोल्नु थियो, त्यो होइन। सोही अन्तर्क्रिया कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका नेता उपेन्द्र यादव र नेकपा दाहाल नेपाल समूहका नेता वर्षमान पुनले प्रधानमन्त्रीले संसद विघटन गरेर असंवैधानिक काम गरेको भन्दै यो नसचिएसम्म आन्दोलन जारी राख्ने बताए। तर हठात रूपमा आएको संसद विघटनले नेपालमा फेरि एकचोटि राजनीतिक अस्थिरता जन्माएको छ। वैदेशिक शक्तिहरू चलखेल गर्ने आधार खडा भएको छ। राष्ट्रिय स्वाधीनता र राष्ट्रियता कमजोर भएको छ। नेपालको राजनीतिक दल तथा नेतृत्वहरूले स्वयं निर्णय लिन सक्ने शक्ति र अवस्था क्षीण हुँदै जान्छन्। संसद भङ्गले प्राप्त उपलब्धिहरू गुम्ने खतरा उत्पन्न भएको छ। शासन व्यवस्था नै उलटफेर हुने हो कि भन्ने डर आम जनमानसमा उत्पन्न भएको छ। लोकतान्त्रिक प्रक्रियालाई त्यसैगरी शासन व्यवस्थालाई डेलिभरी गर्ने कुराहरूलाई प्रभावित गर्न हुँदैन भन्ने कुरोमा कसैको पनि विमति हुन सक्दैन। तर आज त्यही कुरोहरूलाई नै आधार बनाएर जसरी असंवैधानिक कदम चालियो त्यो असाध्यै इतिहासमा ठुलो गल्तीको रूपमा, गलत कदमको रूपमा यो आएको छ। र यो कुरो आज म यो मञ्चमा उभिएर बोलिरहेको होइन कि स्वयं प्रतिनिधि सभा विघटन गर्ने बिहान जो क्याबिनेट बैठक भयो त्यसमा उठाएको विषय म भन्दैछु। जनता समाजवादी पार्टी नेपालले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले प्रधानमन्त्रीले गरेको संसद विघटन विरुद्ध सर्वोच्चमा परेको रिटहरूमाथिको सुनवाई सकारात्मक हुने र संसद पुनर्स्थापना हुने विश्वास लिएका थिए। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले राम्रा काम गर्न प्रधानमन्त्रीलाई सुझाव दिए पनि नकारात्मक रूपमा लिएको आरोप लगाउनु भएको छ। मंगलबार पेरिसडाँडामा नेपाली कम्युनिस्ट आन्दोलनका नेता शमनाम साथीको श्रद्धाञ्जली कार्यक्रममा उहाँले जनताको समस्याका बारेमा प्रधानमन्त्रीलाई सुझाव दिए पनि त्यसलाई स्वीकार नगरेको आरोप लगाउनु भएको हो। उहाँले सरकार जनजीविका र विभिन्न विषयमा छलफल गर्न बैठक बोलाउन आग्रह गरे पनि नमानेको बताउनुभयो। नेपालले ओली पक्षको धुलो छाप केन्द्रीय सदस्यहरू टिकटका लागि दौडधुपमा लागेको उल्लेख गर्नुभयो। उहाँले केन्द्रीय कमिटीको नाम राख्नुभयो सडक छाप कमिटी। अहिले उहाँको धुलो छाप कमिटी भएको छ, थाहा छ? धुलो छाप, सडक छाप मात्रै होइन, धुलो छाप। टिकट लिएर हिँडिरहेका छन्, कसलाई केन्द्रीय सदस्य दिउँ भनेर मान्छे भाग छ। बालुवाटारको बाटो हिँड्यो कि केन्द्रीय सदस्य भिडाइदिइहाल्छन् भनेर। त्यस्तै नेता नेपालले नेपालको परिवर्तन र कम्युनिस्ट आन्दोलनमा स्वर्गीय शमनाम साथीको योगदान महत्त्वपूर्ण रहेको जिकिर गर्नुभयो। नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संविधान अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उहाँले प्रधानमन्त्रीबाट संविधान, लोकतन्त्र र गणतन्त्र मास्ने काम भएको भन्दै संविधान अनुसार नै प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गर्नुभयो। श्रेष्ठले अहिले नेकपाभित्र राजनैतिक अग्रगमन, क्रान्तिकारी र पश्चगमन बीचको अन्तर्विरोध भएको बताउनुभयो। पार्टीको नाम र चुनाव चिन्ह आफूहरूले नै पाउने भन्दै उहाँले यसमा कसैले दुविधा मान्न नहुने तर्क गर्नुभयो। ओली सरकार विरुद्ध संयुक्त आन्दोलन गर्ने बारे पनि छलफल भइरहेको श्रेष्ठको भनाइ थियो। विधिवत रूपमा पनि यही आधिकारिक पार्टी हो र चुनाव चिन्ह यसैसँग हुन्छ भन्ने कुरामा कुनै दुविधा छैन। असंवैधानिक ढङ्गले चालिएको कदम खारेज हुने र संसद सुचारू हुने बिन्दुमा नपुग्दासम्म त्यससँग जोडिएर अगाडि बढ्न र बढाउन खोज्ने कुनै प्रतिगामी षड्यन्त्र भए त्यसलाई पुनः परास्त नगर्दासम्म यो सङ्घर्ष जारी हुनेछ। त्यस्तै सो समूहका योगेश भट्टराईले प्रधानमन्त्री ओलीले संविधान मिचेर जबजको छाता उडाएको आरोप लगाउनुभयो। उहाँले नेकपा बीचको नभई अग्रगमन र प्रतिगमनको लडाईँ भएको बताउनुभयो। पक्षधर हौं, संविधानका पक्षधर हौं, क्रान्तिका पक्षधर हौं, अग्रगमनका पक्षधर हौं। त्यसो भएको हुनाले
कानुनी वैधानिक र राजनीतिक बाटोबाट यो कुरालाई सच्याउँदै नेपाली जनताको यो लामो बलिदानी पूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्दै यो डिट्र्याक्ट भएको हैन लिक छोडेको नेपालको राजनीतिलाई संविधानलाई फेरि पनि लिकमा ल्याउने र संविधान सभालाई यो प्रतिनिधि सभालाई निरन्तरता दिँदै राजनीतिक शक्ति सन्तुलनको दस्तावेजको रूपमा रहेको संविधानको पनि रक्षा गर्ने यो बाटो नै नेकपाले आज बोकेको बाटो हो। नेता भट्टराईले प्रतिगमन विरुद्ध प्रचण्ड, नेपाल पक्षीय नेकपा, कांग्रेस, जसपा लगायतको मोर्चाबन्दी हुने तयारी रहेको पनि बताउनु भयो। नेकपाको प्रचण्ड, नेपाल पक्षको अनेरा शबेउले प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेको विरुद्धमा दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। अनेरा शबेउले आज पत्रकार सम्मेलन गरी पुष 21 देखि 29 गतेसम्मका लागि विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको हो। पहिलो चरणको आन्दोलन सकिएपछि मंगलबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरिएको अनेरा शबेउका संयोजक रञ्जित तामाङले बताउनुभयो। कार्यक्रम अन्तर्गत पौष 21 गतेदेखि प्रधानमन्त्री ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने, 21 गते नै प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन र कोड सभा गर्ने, पौष 22 गते लालटिन जुलुस, सिट्टी र लाठी जुलुस गर्ने तथा 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन र 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धरना दिने कार्यक्रम रहेको उहाँले जानकारी दिनुभयो। सरकारको असंवैधानिक र जनघाती कदम नसचिएसम्म सडक संघर्षका कार्यक्रम जारी राख्ने उहाँको भनाइ छ। उहाँले आफूहरू आधिकारिक अनेरा शोभेउ भएकाले कहिले पनि प्रतिगमन र जनघाती कदमको मतियार नबन्ने र स्वागत पनि नगर्ने बताउनुभयो। आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोण सभा गर्ने, पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन, सिट्ठी, लाठी जुलुस प्रदर्शन गर्ने, पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने, प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने। त्यसैगरी पौष 25 गते प्रधानमन्त्री ओलीको असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने, 26 गते बैलगाडा प्रदर्शन, 27 गते प्रतिगमन विरुद्ध सडक कविता, गीत र गजल कार्यक्रम गर्ने कार्यक्रम अनेरा शबेउले सार्वजनिक गरेको छ। पौष 28 गते सडक नाटक र सडक आर्ट र 29 गते सडकमा प्लेकार्ड सहित कार्टुन प्रदर्शनका कार्यक्रम तय गरेको छ। तेस्रो चरणको कार्यक्रम माघ 1 गते सार्वजनिक गर्ने समेत सो संगठनले जनाएको छ। त्यस्तै शैक्षिक कार्यक्रममा संघीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी लिपुलेक र लेम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न संघर्ष गर्ने पनि अनेरा शबेउले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुष 5 गते संविधान सभा प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेकपा विभाजित छ। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नागरिक समाज, लेखक, बुद्धिजीवी, कानुनविद लगायतको बहुमतले ओलीको कदम असंवैधानिक भएको दावी गरिरहँदा संयुक्त आन्दोलन मार्फत प्रतिवाद गर्न भने अलमल देखिएको छ। किताब प्रचण्ड नेपाल समूह संसद विघटन असंवैधानिक कदम भएको भन्दै सडक आन्दोलनमा छ। ओली र प्रचण्ड नेपाल दुवैले आफूलाई संस्थापन दावी गर्दै एक अर्को पक्षका नेताहरूको जिम्मेवारी खोसेका छन् भने आधिकारिकताको लडाईँ लम्बिने निश्चित जस्तै देखिँदा आरोप र गाली गलौजको भाषणले थप विस्तार पाइरहेको छ। हुन त प्रधानमन्त्री ओलीको कदमलाई नेकपाको प्रचण्ड नेपाल समूह मात्र नभएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, संसदको अर्को दल जनता समाजवादीले समेत असंवैधानिक, अलोकतान्त्रिक भन्दै विरोध गरिरहेको छ। तर नेकपाको प्रचण्ड नेपाल समूहसँग मिलेर संयुक्त रूपमा गर्ने भनिएको आन्दोलनको कार्यक्रम भने दल र नेताहरू एकमत हुन नसक्दा प्रभावित भएको छ। संसद पुनर्स्थापना हुँदा वा नहुँदाको दुवै अवस्थामा ओलीसँगैको मिलनले आफूलाई फलिफाप हुने कांग्रेस सभापति देउबाको आकलन रहेको र संसद पुनर्स्थापना भएमा देउबालाई प्रधानमन्त्री बनाएर संयुक्त सरकार चलाउने र निर्वाचन भएमा सहकार्य गरेर जाने योजनामा ओली देउबा बीच सहमति जुटेका कारण समेत संयुक्त आन्दोलन तुइएको कतिपयको आकलन छ।
नेकपा र काङ्ग्रेसको संस्थागत भन्दा पनि ओली देउबाको व्यक्तिगत तहमा हुने कुराकानी र समझदारीका आधारमा निर्णय हुँदै आएको कतिपय नेताहरूले नै स्वीकार गरिरहेका छन्। गत पुस 1 गते प्रधानमन्त्री ओलीले देउबाकै समर्थनमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको तथ्य समेत संवैधानिक आयोगमा सिफारिस भएका नामले आफै पुष्टि गरेको छ। देउबाकै कारण काङ्ग्रेस अलमलमा परेपछि सडक आन्दोलन गरेरै प्रतिनिधि सभा पुनर्स्थापनाको माहौल बनाउने भनिएको नेकपा दाहाल नेपाल पक्षको आन्दोलनले समेत गति लिन सकेको छैन। देउबाका कारण संयुक्त आन्दोलनमा अलमल देखिएको काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि स्वीकार गर्छन्। पार्टीभित्र फाइदा सोच्ने बेला नभई राष्ट्र व्यवस्था र लोकतन्त्र अनि संविधानमा के भयो भनेर सोच्ने समय आएको दावी गर्ने वरिष्ठ नेता पौडेल प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्ने तर पुनर्स्थापनाको बाटोमा जान चाहिँ किन हिचकिचाउने भन्दै प्रश्न गरिरहेका छन्। कसैमाथि पनि विशेषाधिकार कसैको हातमा पनि हुनुहुन्न। यो प्रधानमन्त्रीले जे जिकिर गरिराख्नु भएको छ सरासर झुठो र एकदमै चाहिँ अनुचित जबरजस्तीको कुरा गर्नुभएको छ। यो जबरजस्ती यो लोकतन्त्रमा मान्य छैन, स्वीकार्य छैन र यसको करेक्सन हुनुपर्छ, यो सचिनुपर्छ, प्रतिनिधि सभा पुनर्स्थापन हुनुपर्छ। यता जनता समाजवादी पार्टी जसपा भने संयुक्त आन्दोलनमा जान अझ पनि तयार देखिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले त प्रतिनिधि सभाको विघटन राजनीतिक कारण भएकाले पुनर्बहाली पनि राजनीतिक तवरले खोजिनुपर्ने दावी गर्दै आएका छन्। प्रतिनिधि सभा विघटनलाई जायज ठहर्याउन ओलीले अन्य हरकत समेत गर्न सक्नेतर्फ सचेत रहन आग्रह गर्दै आएका अध्यक्ष यादवले दलका नेताहरूलाई प्रधानमन्त्रीको अफर आए पनि संयुक्त सङ्घर्षबाट अलोकतान्त्रिक कदम सच्याउनु पर्ने दावी गर्दै आएका छन्। बहुमत सदस्यको उपस्थिति सुनिश्चित गरी विशेष अधिवेशन बोलाउनु, विशेष अधिवेशनबाट संसद विघटनको अधिकार प्रधानमन्त्रीको संवैधानिक अधिकार नभएको र प्रधानमन्त्रीले गरेको असंवैधानिक सिफारिसका आधारमा राष्ट्रपतिले संसद विघटन गरेकोलाई सो कार्यलाई असंवैधानिक घोषणा गरी सो सिफारिसलाई सार्वभौम सत्ता सम्पन्न संसदले बदर गर्दै सोको जानकारी राष्ट्रपतिलाई गराउँदै। प्राविधिक रूपमा दुवै नेकपाको उपाध्यक्ष रहेका वामदेव गौतम भने अझ पनि पार्टी एकताका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने दावी गर्दैछन्। हुन त दुवै समूहको समानान्तर भेला र गतिविधिले यो सम्भावना टरेको छ। प्रचण्ड नेपाल पक्ष भने ओली देश र जनताको भलाइ भन्दा पनि सनक अनि एकल काटे सोचमा चल्ने सन्की तानाशाह बनेको भन्दै संयुक्त आन्दोलनबाटै निकास खोज्नुपर्ने अडानमा छ। राजनीतिक दलहरू मात्रै होइन, सिङ्गो नागरिक समाज त्यो पनि एकताबद्ध भएको छ। समाजका सबै प्रबुद्ध बुद्धिजीवीहरू उहाँहरूको पनि प्रष्ट दृष्टिकोण आइसकेको छ। पूर्व प्रधान न्यायाधीशज्यूहरू उहाँले प्रष्ट आफ्नो विचार अगाडि सार्नु भएको छ। वरिष्ठ अधिवक्ता मित्रहरू उहाँहरूको पनि धारणा दुविधा रहित रूपमा अगाडि आइसकेको छ। यति बेला प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको, राजनीतिक प्रतिशोध र दम्बको कारण जनताद्वारा निर्वाचित प्रतिनिधि सभा विघटन भएको भन्दै विरोध गर्नेहरू नै बढी देखिएका छन्। 1-2 जना कानुन व्यवसायी, केही अधिकारकर्मी, लेखक, कलाकार र पेसाकर्मीलाई अपवाद मान्ने हो भने अधिकांश ओलीको कदमका विरुद्धमा छन्। संसद विघटनको मुद्दा यति बेला अदालतमा विचाराधीन छ। अडान र दाबी जसका जे भए पनि अदालती फैसलाले देशको थप राजनीतिलाई तरङ्गित बनाउने भने निश्चित छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेकपा दाहाल नेपालका 19 जना सांसदले प्रदेश 2 को संसदीय दलका नेताबाट सत्यनारायण मण्डललाई हटाएका छन्। जनकपुरमा मङ्गलबार बसेको संसदीय दलको बैठकले दलका नेतामा शत्रुघ्न महतोलाई चयन गरेको हो। मण्डल नेकपा ओली र महतो नेकपा दाहाल नेपाल पक्षका प्रदेश सांसद हुन्। दलका नेताबाट मण्डललाई हटाइएको र दलका नयाँ नेता महतोलाई चुनिएको जानकारी सभामुख सरोज यादवलाई गराइएको छ। प्रदेश 2 मा एउटै पार्टी हुँदा नेकपासँग 32 जना सांसद थिए। नेकपा 2 खेमामा विभाजित बनेपछि नेकपा दाहाल नेपालसँग बहुमत 19 जना सांसद र नेकपा ओलीसँग 13 जना सांसद छन्। विभाजित भएसँगै नेकपाले प्रदेश 2 को प्रमुख प्रतिपक्षी दलको हैसियत पनि गुमाएको छ।
प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले आफू विरुद्ध आएको अविश्वासको प्रस्ताव पेश गरेर अगाडि बढ्ने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा मुख्यमन्त्री राईले अविश्वासको प्रस्तावको सामना गरेर अगाडि बढ्ने बताएका हुन्। मुख्यमन्त्री राईले प्रचण्ड माधव पक्षले ल्याएको अविश्वासको प्रस्तावले सरकार नढल्ने दावी गर्दै नेपाली कांग्रेससँग मिलेर सरकार बनाउने खुलासा समेत गरे। अब निर्णय जे लिन्छ, मेरो आग्रह हुन्छ सरकारमा सामेल भएर जानुपर्छ, तर उहाँहरूले अब निर्णय के लिनुहुन्छ त्यसमा भर पर्छ। तर म चाहिँ उहाँलाई आग्रह गर्छु कि सरकारमा सहभागी भएर जानु। सत्तारूढ नेकपाको दाहाल नेपाल समूहले प्रदेश 1 मा मुख्यमन्त्री राई विरुद्ध गत 12 गते अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। उक्त समूहका 37 जना प्रदेशसभा सदस्यले अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका थिए। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मूल समारोह समितिले भव्य रूपमा पृथ्वी जयन्ती मनाउन आग्रह गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले नेपाललाई एकताबद्ध गर्ने पृथ्वी नारायण शाहको सम्झनामा पुस 27 गतेको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विशेष कार्यक्रममा सहभागी हुन समेत आग्रह गरेको छ। समितिले प्रत्येक वर्ष पुस 27 गते पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउनका लागि सार्वजनिक बिदा दिन पनि माग गरेको छ। शाहको जन्मस्थान गोरखा दरबारको संरक्षण गरी संग्रहालय बनाउन, पृथ्वीनारायण शाहको तस्बिर राखी विभिन्न दरका नेपाली मुद्रा, सिक्का र नोट छाप्न पनि समितिको माग छ। पत्रकार सम्मेलनमा वाम राजनीतिज्ञ राधाकृष्ण मैनालीले मुलुक भ्रष्टाचारमा डुबेको भन्दै यसमा खबरदारी गर्दै दिवस मनाउनु पर्ने बताउनु भयो। अब त्यसमा कला संस्कृति र हाम्रो हिन्दुत्वको अवधारणा पनि नष्टै बनाइयो, विदेशीलाई भित्राउने काम गरियो। त्यस कारणले मलाई लाग्छ कि अब पृथ्वी शाहलाई सम्झिनु भनेको त्यसलाई उद्धार गर्नु। पूर्व प्रधान सेनापति रुकुमाङ्गत कटुवालले नेपाललाई एकताबद्ध गर्न पनि पृथ्वी जयन्ती मनाउनु पर्ने बताउनु भयो। त्यस्तै अभिनेत्री मोनिषा कोइरालाले राष्ट्रिय स्वाभिमान बचाउनका लागि पनि पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा सहभागी हुन आग्रह गर्नुभयो। यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हो भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झनु भनेको आफ्नो पितालाई सम्झनु, आफ्नो मातालाई सम्झनु, त्यस कारणले चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झनु। नेपालै भएन, अघि नै भने नि नेपालै नरहे रहँला कामी भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो तपाईँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले यो कुराहरू चाहिँ तपाईँले नबिर्सन्। हाम्रो राष्ट्र नेपाल निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाह जयन्ती मनाउनको लागि र राष्ट्रिय एकता दिवस मनाउनको लागि हाम्रो पत्रकार साथीभाइ दिदीबहिनीहरू तपाईहरूद्वारा समस्त नेपालीलाई हामी अनुरोध गर्न चाहन्छौँ कि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस हामी भव्य रूपले मनाऊ। समितिले काठमाडौँको शान्ति बाटिकामा पुस 27 गते विशेष कार्यक्रम आयोजना गरेको छ। कार्यक्रमका लागि नेपाली हामी रहुला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे भन्ने मुख्य नारा तय गरिएको समितिले जनाएको छ। दार्चुलाको महाकाली नगरपालिका 5 बहुरा दगडमा महाकाली नदीको प्राकृतिक बहाव नेपालतर्फ फर्काएर भारतले तटबन्ध निर्माण सुरु गरेको छ। महाकाली नदीको प्राकृतिक बहाव अवरुद्ध पारेर गैरकानूनी रूपमा निर्माणाधीन तटबन्धको काम रोक्न पटक पटक गरेको आग्रहलाई भारतले बेवास्ता गर्दै काम अगाडि बढाएको हो। नदीको बहाव अवरुद्ध पारेर थालिएको निर्माण नरोकेपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले गएको पुस 2 र 5 गते तथा पछिल्लो पटक सोमबार गरी 3 वटा पत्र गृह मन्त्रालयलाई पठाइसकेको छ। सीमा क्षेत्रका नदी तथा खोलाको बहावलाई असर पुग्ने गरी कुनै पनि मुलुकले एक अर्काको सहमति बिना भौतिक संरचना निर्माण गर्न पाउँदैन। तर भारतले सन्धि सम्झौताको पालना त परै जाओस्, नेपाल सरकारले पठाएको पत्रको समेत जवाब दिएको छैन।
विषय पुगेको छ र नेपालको केन्द्रीय नापी विभागलाई परराष्ट्र मन्त्रालयले यो सन्दर्भमा चाहिँ वास्तविकता के हो भनेर बुझ्न लागेको छ भन्ने कुरा बुझेको छु मैले। त्यति कुरा भएको छ र भारतले चाहिँ कम्प्लिटली काम अहिलेसम्म बन्द गरेको अवस्था छैन। उल्टै नदीको बहाव नेपालतर्फ फर्काएर पारीपट्टी तटबन्धको काम धमाधम अघि बढाएको छ। महाकाली नदी नियन्त्रण आयोजना दार्चुलाले पनि अनधिकृत रूपमा तटबन्ध निर्माण गरेको जनाएको छ। नदीको बहाव नेपालतर्फ केन्द्रित हुने गरी निर्माण कार्य जारी राखेकाले तत्काल रोक्न कूटनीतिक पहलका लागि सरकारको ध्यानाकर्षण गराइएको छ। अन्तर्राष्ट्रिय सन्धि सम्झौता उल्लङ्घन गर्दै महाकाली नदी पारी एकतर्फी तटबन्ध निर्माण कार्य थालेपछि गृह मन्त्रालयको सिफारिसमा परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास हुँदै भारतलाई पछिल्ला 3 सातामा 2वटा कूटनीतिक पत्र पठाएको जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 232 जना संक्रमित फेला परेका छन्। मंगलबार थप 8 जना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा थप 522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 232 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 171, ललितपुरमा 53 र भक्तपुरमा 8 जनालाई कोरोना संक्रमण देखिएको हो। यो सँगै काठमाडौँ उपत्यकामा मात्रै 1,22,273 जना व्यक्ति संक्रमित भएका छन् भने देशभर 2,62,784 जना संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा मात्रै 97,919 जना संक्रमित भएका छन्, जसमध्ये 476 जनाको मृत्यु भएको छ भने 94,973 जना निको भएका छन्। ललितपुरमा 15,404 जना संक्रमित भएका छन्, जसमध्ये 147 जना संक्रमितको मृत्यु भएको छ। ललितपुरमा 14,935 जना निको भएका छन्। भक्तपुरमा 8,950 जना संक्रमित मध्ये 109 जनाको मृत्यु भएको छ। हालसम्म 8,721 जना निको भएका छन्। मंगलबार काठमाडौँमा 2,470, ललितपुरमा 322 र भक्तपुरमा 120 जना सक्रिय संक्रमित रहेका छन्। मंगलबार थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,893 पुगेको छ। गत 24 घण्टामा 578 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,55,666 पुगेको छ। देशभर हाल 203 जना आइसियू र 44 जना भेन्टिलेटरमा रहेका छन्। त्यस्तै देशभर 1,714 जना कोरोना संक्रमित होम आइसोलेसनमा छन्। 5,225 कुल संक्रमित मध्ये 1,714 जना होम आइसोलेसनमा छन्। बाँकी 3,511 जना संक्रमित संस्थागत आइसोलेसनमा छन्। हालसम्म नेपालमा 19,57,454 जनाको पीसीआर परीक्षण भएको छ। हाल 342 जना क्वारेन्टाइनमा रहेका छन्। धादिङका राजकुमार बुढाथोकीले आफू ठगिएको गुनासो गरेका छन्। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै बुढाथोकीले आफू यादव प्रसाद खकुरेलबाट ठगिएको गुनासो गरेका हुन्। 2068 सालमा 4 करोड 25 लाख रुपैयाँ निकालेपछि खकुरेल बुढाथोकीबाट टाढिन थालेको गुनासो बुढाथोकीले गरेका छन्। 2075 सालमा बुढाथोकीको घरजग्गा नै लिलाम भएपछि उनीले बस्ने बास समेत नपाएको बताएका छन्। योजनाबद्ध तरिकाले फसाएका यादव प्रसाद खकुरेललाई कारबाहीका लागि उनले सबैलाई आग्रह गरेका छन्। नेपालको सन्दर्भमा सार्वजनिक सवारी साधनको आयु 20 वर्ष मात्रै हुने गरेको छ। सरकारले 2073 फागुन 19 गतेदेखि 20 वर्षभन्दा पुरानो सार्वजनिक सवारी साधन गुडाउन नपाउने निर्णय गरेको थियो। सरकारसँग कति पुराना र असुरक्षित सवारी साधन हटे भन्ने यकिन तथ्याङ्क भने छैन, तर पनि यातायात व्यवस्था विभाग भने सडकमा पुराना र मापदण्ड विपरीतका सवारी साधन हटेको दावी गरिरहेको छ। सरकारले 2073 फागुन 19 गतेदेखि लागू हुने गरी 20 वर्षभन्दा पुराना सार्वजनिक सवारी साधन गुडाउन नपाउने निर्णय गरेको थियो। तर अझै पनि सडकमा 20 वर्ष पुराना सवारी साधनहरू छ्याप्ती गुडिरहेका भेटिन्छन्। सरकारले निर्णय गरेको 5 वर्ष बितिसक्दा पनि काठमाडौँका सडकमा निर्बाध रूपमा पुराना सवारी साधनहरू सञ्चालन भइरहेका छन्, जसले गर्दा बढ्दो सवारी दुर्घटना, शहरी क्षेत्रमा सवारीबाट हुने ध्वनि तथा वायु प्रदूषणको स्तर र ट्राफिक जामको
समस्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। काठमाडौँ उपत्यकामा दैनिक 6 लाख भन्दा बढी संख्यामा सवारी साधन गुड्ने गरेको यातायात व्यवस्था विभागको अनुमान छ। तर ती मध्ये कति सार्वजनिक सवारी पुराना र असुरक्षित छन् भन्ने तथ्याङ्क न त भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग छ न यातायात व्यवस्था विभागसँग नै। यातायात व्यवस्था विभागले भने 20 वर्षभन्दा पुराना सार्वजनिक साधन पूर्ण रूपमा काठमाडौँ लगायत अन्य सडकबाट हटिसकेको दावी गर्ने गरेको छ। स्क्रैप भएर चाहिँ अब यसको पाटपुर्जा कुनै प्रयोग गर्न आयो होला, नभएदेखि चाहिँ गाडीको चाहिँ स्क्रैप भ्यालुको रूपमा बिक्री हुने अथवा कबाडमा जाने त्यो प्रक्रिया छ। त्यही भएर त्यो चाहिँ अब सार्वजनिक हितकै लागि चाहिँ वातावरणमा हुने प्रदूषण साथसाथै सार्वजनिक यातायातलाई सुरक्षित बनाउने दृष्टिकोणले पनि लागू गरिएको र त्यसको चाहिँ अवस्था कार्यान्वयनको अवस्था चाहिँ अहिले त्यही रहेको छ। र यो नियम चाहिँ फेरि अरू निजी सवारी सरकारी सवारी त अन्य किसिमका सवारीहरूको हकमा चाहिँ लागू हुँदैन। मन्त्री परिषदको 2072 चैत्र 1 गते बसेको बैठकले पुराना सम्पूर्ण सार्वजनिक सवारी साधनहरू 2 वर्षभित्र पत्रु तथा विस्थापन गरिसक्नुपर्ने निर्णय गरेको थियो। यातायात व्यवस्था ऐन बन्न नसक्दा अझैसम्म सडकमा 20 वर्ष पुराना सार्वजनिक यातायात र साना सवारी साधन हट्न सकेका छैनन्। यात्रुले पनि सरकारको लाचारपनले पुराना सवारीमा यात्रा गर्न बाध्य भएको गुनासो गरेका छन्। नसक्नुको कमजोरी माथिबाट सरकारको हुनुपर्छ र यो जो यातायात मन्त्रालय जो छ उनीहरूले बसेको जो कुर्सीमा बसेको छन् तिनीहरूको पुरै उनीहरूको हात छ यो। किनभने चल खेल्छ, व्यापारीसित पनि चल खेल्छ। 20 वर्षभन्दा पुरानो इन्जिन पनि पुरानो भएको हुन्छ, धुवा धुलो फेकेको हुन्छ, जनताहरूलाई असुरक्षित धुवा धुलोले गर्दा मान्छेहरू हमेसा बिमारी परिरहन्छ। त्यसले गर्दाखेरि यो यातायात विभागको पनि ठुलो गल्ती र सरकारको पनि गल्ती मान्छु म त। तर सार्वजनिक सवारी चालक भने सरकारले अर्को कुनै व्यवस्था नै नगरी एकतर्फी रूपमा पुराना सवारी साधन हटाउने निर्णय गर्नाले रोजीरोटी नै गुमाउनु परेको गुनासो गर्छन्। त हटेको छैन। भारतले चाहिँ 20 वर्ष पुरानो चाहिँ तपाईँको हटाउने भन्ने कुरा त्यो हटिरहेको पनि छ र यसको बदलामा तपाईँको जुन यसको नम्बरले अर्को ट्याक्सी दिइरहेको छ त्यो प्रक्रिया हो भने त यो हटे पनि केही फरक परेन। अब यसको नम्बरबाट अर्को नदिने हो भने अब यो लगानी गर्ने त डुब्यो नि त, होइन र? यो लगानी गर्ने डुब्यो। सरकारले पनि हटाउने भनेर यो अब त्यतिकै फाल्ने कुरा भएन। सरकारले केही व्यवस्थित गरेर जुन पहिला चाहिँ अब यसको बदलामा चाहिँ अर्को गाडीहरू दिइरहेको थियो, अबको दिनहरूमा पनि यसको बदलामा अर्को गाडीहरू यसको नम्बरले अर्को पाइयो भने अब यो पुरानोहरू हटाउँदा पनि केही फरक पर्नेवाला छैन। सडक समृद्धिको आधार हो, तर सडक सञ्जालको विस्तार तथा सवारी साधनको उपलब्धताले मात्र समृद्धि हुँदैन। यसका लागि सर्वसुलभ, सुरक्षित, गुणस्तरीय र वातावरण मैत्री यातायात सेवाको आवश्यकता पर्छ र सरकारले कागजी रूपमा मात्रै होइन व्यावहारिक रूपमा नै आफूले गरेका निर्णयहरू कार्यान्वयन गर्नु जरुरी छ। हरेक वर्ष काठमाडौँका चोक चोकमा रहेका होर्डिङ बोर्ड हटाउने अभियान चल्छ, तर होर्डिङ बोर्ड हट्नुको सट्टा दैनिक बढिरहेका छन्। होर्डिङ बोर्ड हटाउन सर्वोच्च अदालतले दिएको आदेश समेत पालना हुन सकिरहेको छैन। होर्डिङ बोर्ड सामग्री हटाउने सर्वोच्चको आदेश अलपत्र भएको छ। काठमाडौँ महानगरपालिका असफल निकायका रूपमा चिनिँदैछ भने थाहा पाउन यो भन्दा अर्को उदाहरण खोज्नु पर्दैन। जनताको आवश्यकता अनुसार काम गर्नुको साटो सार्वजनिक गरिएका प्रतिबद्धता समेत लत्ताइएका छन्। सर्वोच्च अदालतले दिएका कतिपय आदेश समेत महानगरले पालना नगर्दा काठमाडौँ सहर थप अव्यवस्थित र कुरूप बन्दै गएको छ। अदालतले 2072 साल भदौ 16 गते काठमाडौँ महानगरभित्र जताभावी राखिएका होर्डिङ बोर्ड र विज्ञापन सामग्री हटाउन आदेश दिएको थियो। महानगर विरुद्ध सर्वोच्च अदालतमा अदालतको अपहेलना सम्बन्धी रिट दर्ता भएपछि महानगरले होर्डिङ बोर्ड हटाउन खोजेको जस्तो गर्यो, तर महानगरले अदालतको आदेश नमान्दा अहिले पनि त्यस्ता विज्ञापन सामग्रीले काठमाडौँ सहर कुरूप बनाएको छ। अधिकांश ठाउँमा अहिले पनि विज्ञापन, होर्डिङ बोर्ड, भित्ते लेखन, भित्तामा टाँसिएको पोस्टर लगायतका सामग्री यथावत नै रहेको छ। यता महानगरले भने काठमाडौँभित्र रहेका 3000 बोर्ड हटाएको दाबी गरेको छ। होइन, तपाईँको अब यता त्रिपेश्वर हटायौँ, बानेश्वर हटायौँ, थापथली हटायौँ, त्यसपछि मेन चोकमा सबै हटाइसकेका छौँ। अब तपाईँ देख्नुहुन्न, देखे पनि अलिकति त्यो चाहिँ के भन्दा
बिगारेको भनौँ न अलिकति छेदविच्छेद भएको जस्तो चाहिँ देखिन्छ होइन। प्रायः जस्तो हामी सबै हटाइसकेका छौँ। मेन चौकमा केही नभए पनि 3-4 हजार जति त्यो चाहिँ साना थोला गरेर चाहिँ हामीले हटाइसकेका छौँ। कानुन अनुसार सम्झौता गरेर राखिएका विज्ञापन सामग्रीसँग सम्बन्धित व्यक्तिलाई पनि उनीहरूका सामग्री हटाउन भनिएको थियो। यता होर्डिङ बोर्ड राख्ने व्यापारीहरूलाई भने अहिलेसम्म औपचारिक जानकारी दिएको छैन। आएको छैन, हटाइदिनु पर्छ भनेर कि हामी हटाइदिन्छौँ। हामीले त्यो होर्डिङ बोर्डले केही हुनेवाला छैन। हामीले त सामान सस्तो बेच्नु परिरहेछ, सस्तो बेच्नु पाए हुन्थ्यो। जताभावी राखिएका होर्डिङ बोर्ड अर्थात् विज्ञापन सामग्रीले सहरको सुन्दरता नै हराएको छ। अलिकति यो व्यवस्था भएन क्या, ठ्याक्क म्यानेजमेन्ट गरेर अलिक राम्रोसँग राखेपछि राम्रै देख्थ्यो होला। जताततै राखिदिइरहेको छ, बाटोमै राखिरहन्छ, यो बाटो फुटपाथतिर भइरहन्छ। अलिक मिसम्यानेजमेन्टै छ। महानगरपालिका त के त्यो हावा जस्तो मेयरले केही कामै गरेन रहेछ भन्ने केही कुरै भएन के। त्यही अब अलिकति त्यो ट्याक्स आउँछ भन्ने सुने यसको, त्यही भएर नै होला। सरलाई पनि अब सबै नै बनाएको छ, अब देख्न सक्नुहुन्छ हजुरहरूले नि होइन। अब हामी त झन् यो मेन ठाउँमै छौँ, पार्लियामेन्ट अफिसको अगाडि। त्यही हो, मलाई चाहिँ एकदम सबै नै तुल्याएको छ। त्यसले गर्दा धेरै जनघनत्व रहेको काठमाडौँ महानगरभित्र धेरै व्यथिति छन्। तिनको अन्त्यका लागि महानगर गम्भीर बन्न अब भने ढिला गर्नु हुँदैन। क्यामेरामा मिलन मगरका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णय कृषक र व्यवसायको हित विपरीत भएको भन्दै कृषि व्यवसायीहरूले विरोध जनाएका छन्। मङ्गलबार काठमाडौँमा डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन, केन्द्रीय दुग्ध सहकारी सङ्घ लिमिटेड नेपा र केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घ लिमिटेडले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै डेरी लगायत कृषिमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउन निर्णय अविलम्ब फिर्ता लिन सरकार समक्ष माग गरेको हो। कृषि प्राथमिक तहमा कुनै पनि शर्तमा वैदेशिक लगानी आउँदा ठूलो जनसङ्ख्याको आय स्रोत गुम्ने खतरा रहेको उनीहरूको भनाइ छ। वैदेशिक लगानी भित्र्याउने गरी भएको निर्णयले ग्रामीण रोजगारीमा असर पर्ने र यस पेसामा आबद्ध व्यवसायलाई मजदुर बनाउने र त्यसको लाभ विदेशी लगानीकर्ताको हातमा जाने नेपाल डेरी एसोसिएसनका अध्यक्ष राधाकृष्ण सापकोटाले बताउनुभयो। हाल नेपालमा माहुरी पालनमा 4 अर्ब, माछा पालनमा करिब 11 अर्ब, डेरी उद्योगमा 30 अर्ब, दाना तथा कुखुरा पालनमा 40 अर्ब गरी कुल 85 अर्बको लगानी भई करिब 15 लाखभन्दा बढी कृषक तथा श्रमिकहरूमा रोजगारी सृजना भइरहेको उनीहरूको दावी रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको माथिल्लो सदन सिनेट कसको नियन्त्रणमा रहने भन्ने फैसला दिन जर्जियाका मतदाताले आज मत दिँदैछन्। गत नोभेम्बरमा गरिएको निर्वाचनमा सिनेटमा निर्वाचित हुन आवश्यक अर्थात् 50% मत कटाउन नसकेपछि जर्जियामा जनवरी 5मा दोहोर्याएर मतदान गर्न लागि हो। जर्जियाबाट चुनिएर आउने 2 सिट जनवरी 20बाट अमेरिकाको नेतृत्व सम्हाल्न लागेका जो बाइडेनका लागि अमेरिकी सदनको दुवै सदनमा आफू अनुकूल बनाउन अत्यन्तै महत्त्वपूर्ण छ भने रिपब्लिकनका लागि सिनेट माथिको नियन्त्रण नगुमाउन उत्तिकै महत्त्वपूर्ण छ। अब खेलकुद समाचार। सत्रौं संस्करणको एनएफजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। मङ्गलबार नेपाल खेलकुद पत्रकार मञ्च एनएफजेएफले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै 4 विधामा मनोनित खेलाडी तथा प्रशिक्षकको नाम सार्वजनिक गरेको हो। मञ्चले वर्षका पुरुष, महिला, युवा खेलाडी र प्रशिक्षक विधाको मनोनयन सार्वजनिक गरेको छ। वर्षका पुरुषको मनोनयनमा फुटबलका विकेश कुथु, एथलेटिक्सका गोपीचन्द्र पार्की, तेक्वान्दोका कमल श्रेष्ठ, करातेका मन्दे काजी श्रेष्ठ र गल्फका सुभाष तामाङ परेका छन्। वर्षका महिला खेलाडीतर्फ करातेकी अनु अधिकारी,
तेक्वान्दोकी आयशा शाक्य पौडीकी गौरीका सिंह, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र ट्रायथलनकी सोनी गुरुङ मनोनयनमा परेका छन्। अवार्ड कार्यक्रम पुस 28 गते ललितपुरको 7 बाटो स्थित कराते हलमा सेमी भर्चुअल रूपमा गरिने आयोजक मञ्चले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वायु प्रदूषणमा विश्वका 50 सहरमध्ये काठमाडौँ 1 नम्बरमा। वायु प्रदूषणले बज्यो खतराको घण्टी, बिना काम घर बाहिर ननिस्कन सबैलाई वातावरण विभागको अपील। प्रतिनिधि सभा विघटन विरुद्ध बृहत पूर्ण इजलासको माग गर्दै सर्वोच्चमा निवेदन। देव गुरुङ, दिनेश त्रिपाठी लगायत 12 जनाले दिए निवेदन। भोलि इजलासमा पेश हुने। प्रधानमन्त्री ओली विरुद्ध नेकपा प्रचण्ड मानव समूह, कांग्रेस र जसपाको एक स्वर असंवैधानिक कदमका विरुद्ध आन्दोलन चर्काउने उद्घोष। सर्वोच्चको निर्णयको पर्खाइमा। नेकपा विभाजनले प्रदेश सरकारमा पनि गयो भुइँचालो। प्रदेश 2 का संसदीय दलका नेता फेरिए। मुख्यमन्त्री शेरधन राई भन्छन् कांग्रेसको साथ लिएर सरकार बनाउँछु। काठमाडौँ उपत्यका होर्डिङ बोर्डले कुरूप बन्दै भएन सर्वोच्चले दिएको आदेशको पालना। महानगर भने कमिसनको चक्करमा। अमेरिकाको माथिल्लो सदन सिनेटबारे फैसला गर्न आज जर्जियामा मतदान हुँदै। जितका लागि 50% भोट पुर्याउनै पर्ने बाध्यता। र नेपाल खेलकुद पत्रकार मञ्चको 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन। सार्वजनिक पुरुष महिला युवा खेलाडी र प्रशिक्षक विधा समावेश। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।